गाउँ डिस्ट्रिक्ट हो, हामीले सञ्चालन गर्न लागि यहाँ सर्विस र चाहिँ धेरै कुराहरू चाहिँ हामीले लगभग अन्तिम अन्तिममा छौँ। खेल मैदानको कुराहरू पनि हामीले चाहिँ भर्खरै त्यहाँ टेन्डरबाट पानी राखेर खेलकुद मैदान नाचजातदेखि लिएर चिनो लगाउनुदेखि लिएर लगाएर काम सबै कामले सुरु गरेको छ र मेडल ट्रफीहरू सब सबै बाहिर भइसकेको छ। करिब एक महिना पहिलादेखि नै हामीले यो चाहिँ काम गरिरहेको छौँ र अस्ति भर्खरै दुई चरण गरेर हामीले दरबाङ भेक्का विद्यालयहरू र बेनी बजार स्थित सम्पूर्ण विद्यालयहरूमा आधिकारिक अथवा औपचारिक नियम प्रणाली दिइसकेका छौँ र यो वर्ष चाहिँ नयाँ एउटा काम चाहिँ भएको छ। प्रत्येक स्कुलहरूमा गएर औपचारिक नियम प्रणालीको काम चाहिँ हामीले यो वर्ष स्वीकार गरेको छौँ र अब आउने यो 18 तेस्रो फुलमा धेरै तयारीहरू भइसकेको म यहाँलाई जानकारी प्रदान गराउन चाहन्छु। र चाहिँ यो विश्व फुटबलको बारेमा अहिलेसम्म भएका धेरै कार्यक्रमहरू चाहिँ हामीले धेरै सकिसकेको छौँ र तयारी के भइरहेको छ सम्पूर्ण जानकारी गराइदिनुको लागि म मेन विशेष वर्ष 2019 सहयोग सहायक छु र यो 18 देशको कुरोमा पनि सँगै हरि भण्डारी मिलेर आउनु भएको छ। धन्यवाद गर्छु यस पत्रकार जिल्लाभित्रका 81 विद्यालयहरूमा पत्राचार गरेको छ भने झन्डै 20-22 विद्यालयहरू सभा गरिरहेको छ। अझै 30 फुटबल प्रतियोगिता हामीले सम्पर्क गर्ने प्रयत्न गरिरहेको छौँ। हाम्रो सालको भन्ने भनाइराख्दै थप जानकारी आवश्यक जानकारीमा सहयोग गर्न चाहन्छु। धन्यवाद। र यो विश्व कप फुटबलको बारेमा केही कुरा राखिदिनको लागि म मेन विशेष एउटा संस्थाको अध्यक्ष श्री रमन सिंह नर्सिंहलाई आदि यो वर्ष अत्यन्त हामीले अनुमान गरिएको विद्यालय विश्वविद्यालय पुरस्कार राशि पनि हामीले बढाएका छौँ र टाइटल स्पोन्सरमा नरेश मोबाइलले हामीले स्पोन्सर गरेको छ 1,05,000 रुपियाँ नगद सहयोग पश्चात हामीले यो टाइटल स्पोन्सर गरेका छौँ भने क्वान्टिटेटिभ रूपमा सन्तोष स्मृति कोषले 2,50,000 रुपियाँ राखेको त्यसको हामीलाई ब्याज उपलब्ध हुन्छ र यसै वर्षदेखि कमल सुनसानी पसलका प्रोभाइडर म्यागजिसको पूर्व अध्यक्ष निवर्धन अध्यक्ष कमल विश्वकर्माजीले आफ्नो स्वर्गीय बुबाको स्मृतिमा आफ्नो राख्नुभएको छ र मुख्य प्रायोजक सन्तोष श्रेष्ठ स्मृति कोष रहेको म जानकारी गराउँछु भने प्रायोजकको रूपमा यसै गरी हाम्रो रारा रारा हार्डवेयरले 1,00,000 रुपियाँ मद्दत प्राप्त भएको छ भने प्रायोजक 2 मुख्य प्रायोजक 3 भएको छ। पुरस्कार राशि पनि हामीले बढाएका छौँ। हामी सबैजनालाई असाध्यै खुसीको कुरा के हो भने जेस्टर फुटबल प्रतियोगिता 2018 आउँदाखेरि म्यागदी जिल्लामा प्रतिभा प्रस्फुटन विशेष गरेर यो विद्यालय स्तरका खेलाडीहरू यो माध्य स्तरबाट नभइकन यो खुल्ला रूपमा खेल्ने र त्यो सँगसँगै हामीहरूले यो अफिसियल उत्पादन गर्ने काम पनि गरेका छौँ। यो अत्यन्त राम्रो काम हो। जेस कपमा 51,000 रुपियाँ पुरस्कार छ भने उनलाई 31,000 रुपियाँ जितेलाई छ। उत्कृष्ट खेलाडी सर्वाधिक गोलकप्ता उत्कृष्ट गोलरक्षक धेरै खालका विधाहरू छ यो तपाईँहरूले पनि जानकारी भएकै कुरा हो। उत्कृष्ट डिफेन्डर उत्कृष्ट स्ट्राइकर उत्कृष्ट मिडफिल्डर राइजिङ प्लेयर उत्कृष्ट कोच अनुशासित टिम र म्यान अफ द म्याच पनि
राखिएको छ भने हामीहरूले अनुमानित आय व्यय 7,94,000 आय र व्ययतर्फ पनि 7,94,000 रुपियाँ म जानकारी गराउन चाहन्छु। र साथीहरूको केही जिज्ञासा भयो केही छलफल भयो भने हामी फेरि साथसाथ सँगसँगै रहन्छौँ। अघिल्लो वर्षहरूमा पनि विगत वर्षहरूमा पनि यो अनुशासनको अनुशासन मान्नमा चाहिँ हामीले विभिन्न विद्यालयहरू कार्यवाही पनि गरेका मान्छेहरू छन्। त्यस कारण चाहिँ यो तपाईँहरूले यो उसको बारेमा चासो रहनु चाहिँ स्वाभाविक हो, तर त्यसमा चाहिँ हामीले तपाईँहरूसँगै सहकारी गरेर त्यस्ता कुनै अवाञ्छित गतिविधि त्यस्ता खाले क्रियाकलापहरूलाई चाहिँ हामीले निस्तेजै गर्ने चाहिँ हिसाबले नै हामीले अगाडि बढेका छौँ। हामी यो विद्यालयहरूमा चाहिँ केही विद्यालयहरूको अफिसियल बाहिरबाट ल्याउनु पर्छ त्यो सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट आफ्नो आफ्नो स्वार्थ हो। हामीले यहीँकै खेलाडीहरूलाई यसो अफिसलाई प्रमोट गर्नु हुन्छ भन्ने हिसाबले यही सबै प्रयोग गरेको र अहिले चाहिँ नयाँ चाहिँ यता दर्बन एरियाको पनि केही अफिसियल भाइहरूलाई पनि यहाँ एटेन्ड गराएको छ र चाहिँ उहाँहरू चाहिँ अहिले जुन यो फुटबलको जुन चलिरहेको रुल्सहरू छ त्योसँग चाहिँ अपडेट गर्ने हिसाबले चाहिँ तपाईँहरू चाहिँ त्यही अनुसार डिसिजन गर्नुपर्छ भन्ने र चाहिँ हाम्रो दुई चरण चाहिँ बसिसकेको छ। अब अझै एक चरणको चाहिँ बसाइ अफिसियल गर्छौँ हुन्छ र यो अनुशासनको मामलामा चाहिँ रुल्स अनुसार जे छ त्यो गर्छ समयमा एकदम सम्पूर्ण खेल समयमै खेलाएर चाहिँ सम्पन्न गर्दैछ हामीले कमेन्ट गरेको छ। फ्लोर संस्थाबाट धन्यवाद। यो कस्तो हुन्थ्यो भनेपछि जस्तै अब यो मङ्सिर महिनामा खेल्छ भनेपछि प्र्याक्टिस गर्ने बेलामा बच्चाले मनमा जाने क्यारेन्टिनमा बस्नु हेरौँ स्कुलमा ठिकठाक लाउने कि अनि हामी यहाँ है अब तिनवटा बच्चा लैदियो चारवटा बच्चा लैदियो भने लाने मान्छेहरूले गएको लैछ अनि अब कस्तो भनेपछि गएपछि अब 100% 50% स्कलरसिप दिएपछि अभिभावकलाई पनि अत्यन्त भयो। त्यो कारणले गर्दाखेरि अब राज्यको नियम के छ भनेर हेर्दाखेरि सरस्वती बैशाख मसान्त भर्ना अभियानमा भर्ना भएका विद्यालय भयो किन्ने पाएँ खेल्न पाएँ अब होइन अब त्यो खेल्नैकै लागि ल्याएको हो भनेपछि अब यो दिन हुन्न भन्ने हिसाबले हामीले कस्तो पनि खेलाडी किनेर ल्याउने भन्दा पनि खेलाडी उत्पादन गर्नु पऱ्यो नि त। यहाँ कतिपय विद्यालय कस्तो छ सानैबाट बालबच्चाहरूलाई उत्पादन गर्ने अब कतिपय विद्यालयहरू कस्तो छ भने गएर कार्यक्रम गरी बच्चाहरूले चाहिँ हेर्नु अनि ल्याएर भर्ना गर्ने अनि त्यो यो विगत 3-4 वर्षदेखि त्यो तोडेको छ सरले पनि ठ्याक्कै कुरा ल्याउनु भयो। अनुशासनको सभामा अघिल्लो वर्ष खेल सकियो हामी प्रथमको अथवा द्वितीयको दावेदार हौँ भन्ने विद्यालय ठ्याक्कै हार्यो कि हार्ने बित्तिकै खेल शिक्षक अब अथवा अफिसियल खेलाडीले पनि होइन अब विद्यालयको पोसाकमा आएको विद्यार्थीले अब जित्ने विद्यालय ढुङ्गा प्रहार गरे ढुङ्गा प्रहार गरेपछि त त्यो ठिक भएन। अब हामीले अफ्ठ्यारो नमानिकन भन्दाखेरि बैठक बस्यो बिजुलीको बैठक बस्यो सबैजनाले बोलाएर 500 रुपियाँ जरिमाना गऱ्यो धेरै थोरै राम्रो नराम्रो के थियो तर त्यो सुरुवात गरेका छन्। एउटा कुरा खेलाडी उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरा दोस्रो कुरा अनुशासनका कुराहरू पनि अब बिस्तारै तपाईँहरूको सरसल्लाहले गर्दाखेरि हामी यहाँसम्म पब्लिकको चाहिँ यत्रोदेखि एकदम एजेड मान्छे पनि चासो क्या म्याग्जीमा खेल्न सबै प्याराकेट भरे नै त्यसपछि ग्रुप इजम हुने अनि अनेक चाहिँ क्या त्यो अनेक अस्ति बागलुङमा यो माथि स्तरीय भलिबल थियो होइन त्यहाँ